हेलो गाइज, सबैजना नमस्ते अनि नमस्कार छ। मेरो न्यू ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज तपाईँहरूको सामु आएको छु, फेरि उपस्थित भएर हेल्छन् चाहिँ सबैजना सन्चै र व्यस्तै हुनुहुन्छ होला। अहिलेको समय भनेको टक्क मेरोतिर चाहिँ घाम ताप्ने समय हो। हेर्नुहोस्, घाम लागिरहेको छ अनि घामलाई समयमा चाहिँ अहिले म घाम तापिरहेको छु गाइजहरू। अब के भन्ने जस्तै छ, मकै छ र अब हामीले चाहिँ गोड्ने क्रममा छौँ। अनि गोड्ने क्रममा तपाईँहरूलाई चाहिँ मैले भिडियो बनाएर देखाउने सोच गरेको छु। तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु। अब चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोमा चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाएर मेरो भिडियो आउने समय हेरेर बस्नु होला गाइजहरू। म चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। आज यस्तै छ, के भन्ने यस्तै हो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म अनि मम्मी चाहिँ आज टक्क मकै गोड्नको लागि हेर्नुहोस्, मकै छ, मकै गोड्नको लागि परसो मकै गोड्नको लागि हामी आएका छौँ। यस बारीमा चाहिँ मम्मी टक्क साग टिप्नु हुँदैछ। सबैजना के हुनुहुन्छ होला गाइजहरू, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुलिदिनु होला, लाइक गर्न नभुलिदिनु होला गाइजहरू। ल अब चाहिँ भिडियो स्टार्ट गर्नुपर्छ है त। मम्मी चाहिँ साग टिप्नु हुँदैछ, यो साग टिप्नु हुँदैछ। के को साग अरे अनि यो जेठीको साग टिप्नु हुँदैछ। हेर्नुहोस्, आलु पनि छ, आलु मकै गोडेर यत्रो भइरहेको छ। अब यो चाहिँ सारा संसारले हेरेर चाहिँ हाम्रो गाउँको हेर्नुहोस् यस्तो छ। गाउँतिर चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्णले हेरेर चाहिँ यस भिडियोलाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। अब हामी यहाँ गोड्छौँ, गोड्ने क्रममा चाहिँ तपाईँहरूले सहयोग नगरेर पनि हेरेर साथ दिनु।